नछुए माथुए त खासा नछुए माथुए त लोसा एसा थिति सवादु थुकी ठोक ज्याजो समय बजी आ धासा ज्याजोले ख्याली खयु पाजुकु दु थौ सुकुम भाजमेज पि सापारो हजुर सापारो लस्ता सिक्नु यानी विशेष ज्याजो किन्तिनुरो ए या थौ खेल खेल जी तर एकदमै विशेष विशेष ज्याजो किन्तिनुरो वो ज्याजो सुले सुइचुन दिसे निसा चित्रगुप्त महाराज सुओ महाराज बोला इमानदार म परशुराम सर ए ओ नेपाली म इमानदार परशुराम नाम ठोयला महाराज अले परशुराम गनु न होई छ प्रभु जिला तो मापसे चेक याना होयो अले ठीक छु क मले यसै इमित जुने माउजुल्ला डक्को ठीक छु महाराज शूटिंग भयो शूटिङ भइरहेछ शूटिङ इमेज च्यानल हो इमेज यो नेवारी के गर्छ नेवारी सिरियल हो अहिले गाइजे त स्पेसल हामी गरिरहेको छौँ पर्मिसन छ ए पर्मिसन त हाम्रो डाइरेक्टरसँग हुनु पर्ने बोलाउनु मिल्छ मिल्छ पर्मिसन छ होइन इमेज च्यानलको हो इमेज त्यही त हेरौँ न खोइ पर्मिसन डाइरेक्टरसँग छ तपाईँहरू क्यामराम्यान है तपाईँहरूको कार्ड बन्द गरिदिनु क्यामरा बन्द गरिदिनु अनि खिचिराख्नु हुन्छ केही गाइजे त स्पेसल हुन्छ बन्द गर्नु के बन्द गर्नु खोइ हेरौँ न हजुर हामी त कलाकार हो हजुर कलाकार हो नि हामी त्यो त कलाकार हो केही त होला नि छ पक्कै पनि छ नि हामीसँग छ होइन अब तपाईँहरू फस्नुहुन्छ अनि हाम्रो गल्ती त के गरेकै छैन सुटिङ न भने सुटिङको लागि पर्मिसन चाहियो नि निकालौँ दिन्न डाइरेक्ट नि तपाईँहरूसँग केही प्रुफ त होला नि डाइरेक्टर साफसँग भयो भनेर अब कलाकारसँग त खास के रहन्छ र होइन अब हुने जम्मै डाइरेक्टर नै हो कलाकारले डाइरेक्टर अब चाहिँ नि तपाईँसँग अलिक फुर्सद छ हुन्छ हामी चाहिँ त्यो चाहिँ पाउँछौँ दिने कलाकार होइन जाने सुटिङ सकेपछि जाने हामी त त्यही हो हजुर हल्ला गर्नुभयो तपाईँलाई होइन हामी त के भन्दाखेरि होइन हामी के भन्दाखेरि छौँ हामी यो सुटिङ गर्न लागेको छौँ है सबै बिहिबार चाहिँ त होला नि त्यहाँ पेपर त केही त होला नि पेपर त अब त्यो डाइरेक्टरसँग मात्र हुन्छ तपाईँ एकछिन बस्नु सुन्नलाई बनाउनु प्रुफ हेर्नु पऱ्यो नि तपाईँहरूलाई त कारवाही हुन्छ कार्ड हुन्छ नि हाम्रो चाहिँ अब इमेज च्यानलको कारवाही कतिखेर आउनुहुन्छ खै बोलाइहाल्नु नत्र मैले भ्यान बोलाउनु पनि हुन्छ तपाईँहरूलाई हेर्नुहोस् अब गल्ती नै केही गरेको छैन टुल राख्नु पर्यो हाम्रो सुटिङ हुँदैछ भने यहाँ यता हुनु पर्यो साधारण साधारण जस्तो यो हेरी नचाहिने हिसाबले त्यो हिसाबले हुन्छ त्यो चाहिँ हरेक हप्ता बिहिबार चाहिँ देखाउनु पर्ने भएर हेलो हेलो कोन ए छ छ झासलाई होइन कार छ सोयमाला इमेज च्यानल हो इमेज च्यानल हो कार छ सोयमाला अँ ल ए ल ल ल टोयलेट गइरहेको छ एकछिन आउँछ काल लिएर टोयलेट गइरहेको छ एकछिन आउँछ काल लिएर टोयलेट है जे अन जे ओ छ म असै हिसाबलाई सही हिसाबलाई छ म बुझौँ घा छ पर्मिसन ढुल्की म रुकान जान्छौँ घा इमे च्यानलले बाका छु नेम दुल्की मरुर्गा भयो ऊ कार छ सोही आयो घर सुटिङ यहाँ आयो खल्की मरुर्गा कहाँ ल तपाईँहरूलाई कारवाही हुन्छ तपाईँहरू कारवाही पढ्नुभयो अब तपाईँहरू कारवाही पढ्नु तपाईँले भनेको कुरा हामीले मजाले बुझ्यो यस्तो पर्मिसन लिनुपर्छ भन्ने बुझ्यो तर हामीले के भने हामी चाहिँ कलाकारको हिसाबमा हामीले गरिरहेको यो पहिलोपटक होइन 10-12 पटक हो टिभीमा पनि देखाइरहेको घर पनि हाम्रो यहीँ हो होइन अब डाइरेक्टर साहबले अब यो तिम्रो यो पार्ट छ यो पार्ट छ भने हामी आयौँ हाम्रो त गल्ती केही छैन इमेज च्यानलको अब तपाईँहरू बुझ्नुहुन्छ इमेज च्यानलको अफिसियल आइजिङ पार्टमा छ त्यहाँ गएर बुझौँ म त्यहाँसम्म होइन हजुरलाई एउटा यो बेसमा त गरेको नि तपाईँले यसोको हेर्दाखेरि हामीहरू यसो चाहिँ थकापन्जा तालको जस्तो छ कि अनुहार हेर्नुहोस् तपाईँले यसोको हेर्दाखेरि हामीहरू यसो चाहिँ थकापन्जा तालको जस्तो छ कि अनुहार हेर्नुहोस् मान्छेलाई अनुहारले चिनिन्छ होइन अनुहार चाहिँ हामी पनि यहाँ टोलको टोल सुरा समितिको यहीँ तल टोल सुरा समितिको मान्छे हो म छोडिदिनुहोस् होइन पछिदेखि हरेक सुटिङमा कार्ड बोकेर तिमीहरूले चाहिँ अहिलेसम्म बन्द गर्नु सुटिङ बन्द गर्नु त्यसमा गर्नु पाउँदैन हामी
होइन म डाक्टर साहबलाई भेट्छु, तपाईँको कार्ड हेर्छु, नत्र भने तपाईँहरू कारवाही पर्नुहुन्छ, यो मैले भन्न मिल्दैन। तपाईँको नाम परशुराम? मेरो नाम महेन्द्र अमाते। अनि यो नाम किन? यो अब पुलिसको जाने हाम्रो टाइटल नाम राखेको क्या, जस्तै यमराज उहाँको राजेन्द्र। हजुर, कार्ड छैन, सुटिङको केही छैन, खै सुटिङको केही पनि छैन, सुटिङ भएको नभए हजुर सोगु भाजमेजमी थौ सापर लस्ट छ, विशेष ज्याजो किन ख छास सापर ख अहिले झी ठुक्यो लागि विनोद तिवारीजी त यको यो शुभ बेचना अहिले आसना नै अठे झी इन्सपेक्टर परशुराम चाहिँ नि थौ चाहिँ तस्क गजब सुनाइ तस्क बाल अभिनय निल अहिले तस्क बाल अभिनय वेकन यो शुभ अहिले चाहिँ हेर्छ यमराज न यो शुभ राजनजी न ठुकै एकदम साथ भेट्ल टक्क कलाकार छ उसले साथ भेट्यो भने आछिक त हाम्रो मेघ सभा बित्नुको त उसले ओसो आछु सोचन दिसन छ। समय बजी का प्रायोजक जगदम्बा स्टील्स, जगदम्बा सिमेन्ट र कोका कोला ओपन ह्याप्पीनेस।